नमस्ते, वेलकम टु नेपाल अनलाइन स्कुल। अगाडिको लेसनमा चाहिँ हामीले युनिट 1 को लेसन 2 पढिसकेका थियौं र आज चाहिँ हामी युनिट 1 को लेसन 3 पढ्छौं। लेसन 3 मा छ तिसान ख नि च्या चाइ नार भनेको चाहिँ व्हेयर इज योर होम हो। अब हामी सुरुदेखि पढ्छौं। न्यू वर्ड्स 1 नम्बरमा छ च्या, यो चाहिँ फर्स्ट टोन हो। च्या भनेको चाहिँ होम। च्या को यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। म यहाँ लेखेर सिकाउँछु। म लेख्दाखेरि हजुरहरुले हेर्नु होला। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट, नाइन, 10, 11। च्या लेखिदिन्छु। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट, नाइन्थ, 10, 11। च्या भनेको होम। 2 नम्बरमा छ चाइ, यो चाहिँ फोर्थ टोनमा छ। चाइ भनेको इन, एट, अन। र यसको चाइको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ। चाइ भनेको इन, एट, अन। अब 3 नम्बरमा छ, यो चाहिँ थर्ड टोन। नार भनेको व्हेयर। नार भनेको व्हेयर। यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। हेर्नु होला। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11। नार भनेको व्हेयर। अब 4 नम्बरमा छ, यो चाहिँ थर्ड टोन र यो चाहिँ फर्स्ट टोन। पेइचिङ भनेको बेइजिङ। चाइनिजहरुले चाहिँ यसलाई पेइचिङ भन्छन्। र यो पेइचिङको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12, 13, 14, 15। पेइचिङ। अब 5 नम्बरमा छ, यो चाहिँ फोर्थ टोन र यो चाहिँ थर्ड टोन। साङ्हाई भनेको साङ्हाई। साङ्हाई भनेको साङ्हाई। यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12। साङ्हाई। र अर्को छ 6 नम्बरमा स्याङकाङ भनेको हङकङ। यो फर्स्ट टोनमा छ र यो चाहिँ थर्ड टोनमा छ। स्याङकाङ भनेको हङकङ। यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10। स्याङ। अब काङ लेख्दा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12। स्याङकाङ। र अर्को छ 7 नम्बरमा 8 नम्बरमा च्यातमान्तु भनेको काठमाडौँ। यो फर्स्ट टोन, यो सेकेन्ड, यो थर्ड र यो फर्स्ट टोन छ। यो च्यातमान्तु भनेको काठमाडौँ। यसको चाइनिज क्यारेक्टर चाहिँ अलिक गाह्रो छ। मैले लेख्दा हेर्नु होला। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ। च्या। अब त लेख्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। च्या त। अब मान लेख्दा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, 8, 9, 10, 11, 12, 13, 14। च्या त मान। अब 2 लेख्दाखेरि फर्स्ट, सेकेन्ड,
थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नाइन 10 11 च्यातमान्तु भनेको काठमाडौँ र 8 नम्बरमा छ था भनेको हि हिम था भनेको हि हिम था भनेको चाहिँ हि हिम यो चाहिँ फर्स्ट टर्ममा छ यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट था भनेको हि हिम र अब हामी फेरि रिभिजन गर्छौँ फर्स्टदेखि न्यू वर्ड्स 1 नम्बरमा छ च्या भनेको होम च्या भनेको होम 2 नम्बरमा छ चाइ भनेको इन एड अन चाइ भनेको इन एड अन 3 नम्बरमा छ नार भनेको वेयर नार भनेको वेयर 4 नम्बरमा छ 4 नम्बरमा बेइजिङ भनेको बेइजिङ बेइजिङ भनेको बेइजिङ 5 नम्बरमा छ साङ्हाई साङ्हाई भनेको साङ्हाई अर्को 6 नम्बरमा छ स्याङकाङ भनेको हङकङ स्याङकाङ भनेको हङकङ र 7 नम्बरमा छ च्यातमान्तु भनेको काठमाडौँ च्यातमान्तु भनेको काठमाडौँ र 8 नम्बरमा छ था भनेको हि हिम था भनेको हि हिम अब अर्को छ सेन्टेन्स प्याटर्न्समा चाहिँ 1 नम्बरमा छ नि च्या चाइनार भनेको व्हेयर इज योर होम नि च्या चाइनार भनेको व्हेयर इज योर होम यसको चाहिँ चाइनिज क्यारेक्टर म यहाँ लेख्छु अगाडि नै मैले लेखिसकेँ र फेरि हेर्नु होला फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नि अब च्या लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नाइन 10 11 च्या अब चाइ लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ चाइ अब नार लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नाइन 10 11 12 13 14 नि च्या चाइनार भनेको व्हेयर इज योर होम र अर्को छ 2 नम्बरमा वो च्या चाइ च्यातमान्तु माई होम इज इन काठमाडौँ वो च्या चाइ च्यातमान्तु भनेको माई होम इज इन काठमाडौँ यसको फेरि म तल हान्छ लेख्नुहुन्छ फेरि हेर्नु होला ओ लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ हो अब च्या लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नाइन 10 11 ओ च्या चाइ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ ओ च्या चाइ अब च्यातमान्तु च्या लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ च्या त लेख्दा यस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सेभेन्थ 10 11 13 14 15 16 17 च्यातमान लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 च्यातमान टू लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 च्यातमान्तु माई होम इज इन काठमाडौँ अब अर्को छ 3 नम्बरमा था च्या चाइनार व्हेयर इज हिज होम था च्या चाइनार व्हेयर इज हिज होम र यसको फेरि म चाइनिज क्यारेक्टर लेखिदिन्छु फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट था च्या फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट नाइन 10 11 च्या
चाइ लेख्दाखेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ अब नार लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 13 था च्या चाइ नार where is his home अब 4 नम्बरमा छ 4 नम्बरमा छ था च्या चाइ Shanghai his home is in Shanghai था च्या चाइ Shanghai his home is in Shanghai र यसको चाइनिज क्यारेक्टर त हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट था च्या फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 च्या अब चाइ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ चाइ Shanghai लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ 8 9 10 11 12 13 14 था च्या चाइ Shanghai his home is in Shanghai र अब फेरि हामी डिभिजन गर्छौं माथिदेखि सेन्टेन्स प्याटर्न्सदेखि 1 नम्बर नि च्या चाइ नार where is your home नि च्या चाइ नार where is your home र 2 नम्बरमा छ वो च्या चाइ च्यातमान्तु my home is in Kathmandu वो च्या चाइ च्यातमान्तु my home is in Kathmandu अब 3 नम्बरमा छ था च्या चाइ नार where is his home था च्या चाइ नार where is his home था च्या चाइ Shanghai my home is in Shanghai था च्या चाइ Shanghai my home is in Shanghai यति नै हो लेसन 3 मा चाहिँ अब हामी युनिट 2 को लेसन 1 मा फेरि भेटौँला थ्यांक यू